जय मसीह गेत्सेमनी एयरपोर्ट चर्च परिवार साथै टाढा नजिकबाट यो प्रसारणलाई हेरिराख्नु भएको दर्शकवृन्दहरू, अहिले तपाईहरू घरमै हुनुहुन्छ होला। गेत्सेमनी एयरपोर्ट चर्च परिवार तपाईहरू सायद अहिले घरमै परिवारसँग संगति गरिराख्नु भएको हुन सक्दछ र म पास्टर टेक दाहाल तपाईहरुसँग यो प्रसारण मार्फत उपस्थित भएको छु र आजको वचनको शीर्षक पिताको इच्छा भनेर लिएर आएको छु। धर्मशास्त्रको मत्तीको पुस्तक 7 अध्यायको 21 पदमा प्रभु येशूले यसो भन्नुभयो, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ भनेर चाहिँ प्रभु येशूले भन्नुभयो। यो भनाइ प्रभु येशूको र प्रभु येशूलाई प्रभु प्रभु भन्ने सबै नै स्वर्गको राज्यमा पस्न सक्ने छैन भनेर चाहिँ उहाँले स्पष्ट गर्नुभयो। तर जसले स्वर्गीय पिता परमेश्वरको इच्छा पालना गर्दछ, पूरा गर्दछ, त्यो मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश पाउनेछ भनेर चाहिँ उहाँले भन्नुभयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी धरतीमा हुँदाखेरि हामी विभिन्न मानिसहरूको विभिन्न प्रकारको इच्छाहरू देख्दछौँ। घरमा आमा बुवाको इच्छा एउटा हुँदछ, छोराछोरीको इच्छा एउटा हुँदछ, श्रीमानको इच्छा एउटा हुँदछ, श्रीमतीको इच्छा एउटा हुँदछ, विद्यार्थीहरूको एउटा इच्छा हुँदछ, टिचरको एउटा इच्छा हुँदछ, लगायत सबै क्षेत्रमा साहुको एउटा इच्छा होला, काम गर्ने कामदारहरूको अर्को इच्छा होला। त्यहाँ इच्छाका कुराहरू हामी देख्दछौँ र मैले मेरो सानो उमेरको कुराहरूलाई सम्झना गरेँ भने मेरो आमाले ममा यस प्रकारको इच्छा राखेको मैले पाउँथेँ, मैले चाहिँ राम्रोसँगले खाइदियोस् र स्कुलको समयमा स्कुल पढ्न जाओस् र राम्रो स्कुलमा चाहिँ राम्रोसँगले पढोस्, साथै बिहान हलो जोतेर यानि कोदालो खनेर यानि घर परिवार सम्बन्धी जे प्रकारको कामहरू आइपर्दा तीहरू गरेर घर परिवारमा सहायता पुर्याओस्। अनि बेलुकी स्कुल पछि पनि फर्केर आइकन हाम्रो एउटा सानो पसल थियो, हामी झापामा दोकान भन्ने गर्थ्यौँ र दोकानमा सहायता पुर्याओस्, दोकानमा बसिदियोस् भन्ने चाहिँ आमाको इच्छा थियो। तर मेरो इच्छा चाहिँ जब जब म समय पाउँथेँ म कुदेर गएर स्कुल चौर, हाम्रो घरदेखि अलिकति मास्तिर उत्तरपट्टि नजिकै पर्दछ, त्यहाँ गएर फुटबल समातेर फुटबल खेल्न थालिहाल्थेँ। तर मेरो आमाको इच्छा चाहिँ म सदा सर्वदा फुटबल खेलोस् भन्ने थिएन। मेरो इच्छा चाहिँ खानु पाइयोस्, लाउनु पाइयोस्, फुटबल खेल्न पाइयोस् भन्ने त्यो प्रकारको मेरो इच्छा थियो। र त्यही प्रसङ्ग लिएर समय समयमा चाहिँ आमा र मेरो बिचमा अलिकति खिचातानी हुँदथ्यो र मलाई कहिलेकाहीँ आमाले लठीले उहाँले खेदाउने पनि गर्नुहुन्थ्यो। यदि म चाहिँ स्कुलबाट चाँडै फर्केर आएर पसलमा बसिन भने आमालाई साह्रै रिस उठ्थ्यो र आमाले चाहिँ लठी लिएर चाहिँ खेदाउने गर्नुहुन्थ्यो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ आमाको इच्छा एउटा छ, म छोराको इच्छा अर्कोतिर छ भने जस्तै त्यहाँ आमा बाउको इच्छा, छोराछोरीको इच्छा छ। तर छोराछोरीहरूको इच्छा जहिले पनि पक्का यो ठिकै हुन्छ भनेर चाहिँ भन्न सकिन्न। तर आमा बुवाको इच्छा चाहिँ प्राय ठिक नै हुँदछ। यदि हरेक छोराछोरीहरूले आफ्नो आमा बुवाको इच्छा अनुसार गरिदिनु भएको भएदेखि हरेक बालबच्चाहरू नै आफ्नो जीवनमा सफल हुन सक्छ भनेर चाहिँ मानिसहरूको भनाइ छ र यो सत्य पनि हो। भने जस्तै ख्रीष्ट येशूलाई विश्वास गर्ने हामी परमेश्वरका छोराछोरीहरूमा पनि स्वर्गीय पिताको, सृष्टिकर्ता परमेश्वरको इच्छा छ भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताएको छ। र हाम्रो आफ्नै इच्छा छ, हामी विश्वासीहरूको उहाँलाई विश्वास गर्ने आत्मिकी छोराछोरीहरूको इच्छा आफ्नै प्रकारको छ। तर स्वर्गीय परमेश्वरको इच्छा उहाँको आफ्नै प्रकारको छ। तर यदि हामीले स्वर्गीय पिताको इच्छा अनुसार हामीले धरतीमा काम गर्यौँ भने हामी धरतीमा पनि एउटा आशिषित व्यक्ति, एउटा सफल व्यक्ति हामी बन्न सक्छौँ। र हामी धरतीमा समय सकिए पछाडि जब हामी अनन्त जीवनमा प्रवेश गर्छौँ त्यहाँ पनि हामीलाई अनन्त आशिष हुन्छ
भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताएको हो। र जसरी मेरो आमाले मलाई खाओस् भन्ने चाहनुहुन्थ्यो, त्यस्तै स्वर्गीय पिताले पनि हामीलाई खाओस् भन्ने चाहनुहुन्छ। जसरी पवित्र बाइबल धर्मशास्त्रले हाम्रो दुईटा शरीर छ भनेर चाहिँ बताएको छ। तपाईको शारीरिक शरीर छ र तपाईको आत्मिक शरीर छ। तपाईले शारीरिक शरीरमा खाने कुराहरू, बिहान तपाईले खाजा खानुहुन्छ, त्यसपछि बिहानको खाना खानुहुन्छ, त्यसपछि दिउँसोको खाना खानुहुन्छ, त्यसपछि बेलुकाको खाना खानुहुन्छ। यदि तपाईले यसरी खाना खानु भएन भने, यानी शरीरको भोजन तपाईले खानु भएन भने मर्नको लागि हामीलाई रोग मात्रै लाग्नु पर्दैन, वृद्ध मात्रै हुनु हामी पर्दैन, तर हामी चाहिँ खाना खाएनौँ भने पनि हामी मर्न सक्छौँ। भने जस्तै पवित्र बाइबल धर्मशास्त्रमा सृष्टिकर्ता परमेश्वरले भन्नुभयो, मानिस रोटीले, शारीरिक भोजनले मात्र जीवित रहँदैन, मानिसलाई चाहिँ आत्मिकी भोजनको पनि जरुरत पर्दछ। कारण तपाईँ शरीरमा मात्र जीवित हुनुहुन्न, तपाईँ आत्मामा पनि जीवित हुनुहुन्छ। तपाईको शारीरिक शरीर मात्रै छैन, तर तपाईको आत्मिकी शरीर पनि छ। र व्यवस्थाको पुस्तक 8 अध्यायको 3 पदको ख खण्डमा धर्मशास्त्रको वचनमा यसरी लेखिएको छ। म यस खण्डलाई पढिदिन्छु। यदि तपाईहरुसँग बाइबल छ भने, जहाँ हुनुहुन्छ तपाईहरुले पनि बाइबल खोल्न सक्नुहुनेछ। व्यवस्थाको पुस्तक 8 अध्यायको 3 पदको ख खण्ड, मानिस भोजनले मात्र होइन, तर परमप्रभुको मुखबाट निस्केको प्रत्येक वचनले जिउँदछ भन्ने कुरो बुझाउनलाई यसो गर्नुभएको हो। यहाँ मोसाले इजरायलीहरूलाई यो भन्दै हुनुहुन्छ कि मानिसहरू भोजनले मात्र, शारीरिक भोजनले मात्र जीवित रहँदैन, मानिसहरूलाई चाहिँ आत्मिकी भोजनको पनि जरुरत पर्छ भनेर चाहिँ मोसाले यहाँ इजरायलीहरूलाई यो कुराहरू बताउनु भयो। कारण मोसाले इजरायलीहरूलाई यो कुराहरू थाहा दिनुभएको थियो कि इजरायलीहरू शरीरमा एउटा शरीर छ र आत्मामा अर्को शरीर छ, र शारीरिक शरीरको भोजन मात्रै इजरायलीहरूले खाएर हुँदैन, र आत्मिकी भोजन पनि उनीहरूले खान पर्छ भनिकन मोसाले इजरायलीहरूलाई स्पष्ट गर्नुभयो। र यही कुरालाई उद्धृत गर्दै प्रभु येशूले मत्तीको पुस्तक 4 अध्यायको 4 पदमा उहाँ परीक्षामा परेर जानु हुँदाखेरि उहाँले यसो भन्नुभयो। तपाईहरुसँग बाइबल छ भने यो खण्डलाई खोलाउन सक्नुहुनेछ। र यस खण्डमा यस प्रकारले प्रभुले भन्नुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ पवित्र बाइबल धर्मशास्त्रमा प्रभु येशूले पनि यही कुरा, सृष्टिकर्ता परमेश्वर मानव रूप लिएर धरतीमा आउनु हुँदाखेरि पनि यही कुरा दोहोऱ्याइराख्नु भएको छ। मानिस चाहिँ शारीरिक खानाबाट मात्रै होइन, तर आत्मिकी भोजन अझ ज्यादा उसलाई चाहिन्छ भनेर चाहिँ उहाँले यहाँ भन्नुभएको छ। र परमेश्वरको, सृष्टिकर्ता परमेश्वरको, स्वर्गीय पिताको इच्छा तपाईको जीवनमा तपाईले आत्मिकी भोजन खानुहोस् भन्ने छ। र तपाईले जसरी शारीरिक भोजनमा खाजा, बिहानको खाना, दिउँसोको खाजा, त्यस पछाडि खाना बेलुकीको खाए जस्तै तपाईले आत्मिकी भोजन पवित्र बाइबल धर्मशास्त्रबाट बिहान तपाईले पवित्र बाइबल धर्मशास्त्र अध्ययन गर्नुपर्ने हुन्छ, दिउँसो तपाईले पवित्र बाइबल धर्मशास्त्र अध्ययन गर्नुपर्ने हुन्छ, र तपाईले चाहिँ खाजा खाए जस्तै त्यसपछि पनि पवित्र बाइबल धर्मशास्त्र अध्ययन गर्नुपर्ने हुन्छ, र सुत्नभन्दा जानुभन्दा अगाडि पनि तपाईले पवित्र बाइबल धर्मशास्त्रको अध्ययन गर्नुपर्ने हुन्छ। किनकि पवित्र बाइबल धर्मशास्त्रमा यो स्पष्ट छ कि परमेश्वरको वचन चाहिँ तपाईको आत्मिकी खुराकी हो। तपाईले आत्मिक खुराकी कसरी खाइराख्नु भएको छ। स्वर्गीय पिताको इच्छा चाहिँ तपाईले आत्मिकी खुराकी प्रचुर मात्रामा खानुहोस् भन्ने उहाँको इच्छा छ। र फिलिपीको पुस्तक 3 अध्यायमा तपाई वचनमा धनी हुनुहोस् भनेर चाहिँ त्यहाँ लेखिएको छ। यसको अर्थ तपाईले पूर्ण रूपमा मजाले पूरा आत्माको शरीर जीवित हुने प्रकारले नै आत्मिकी खाना खानुहोस् भन्ने उहाँको इच्छा छ। र दोस्रो कुरा चाहिँ पवित्र बाइबल धर्मशास्त्रलाई यानी परमेश्वरको वचनलाई चाहिँ
आत्मिकी हतियार यानी आत्मिकी तरवार पनि भनिएको छ। र जसरी मेरो आमाले मलाई खाना मजाले खाओस्, स्वस्थकर रहोस् भन्ने उहाँको इच्छा थियो, त्यसले स्वर्गीय पिताको तपाईँ प्रतिको इच्छा, तपाईँले आत्मिकी खुराकी तपाईँले प्रचुर मात्रामा राम्ररी खानुहोस् भन्ने उहाँको इच्छा छ भने मेरो आमाको इच्छा मेरो जीवनमा म सुरक्षित रहोस् भन्ने पनि थियो। त्यस्तै गरेर परमेश्वरको वचन चाहिँ आत्माको तरवार हो भनिकन यहाँ लेखिएको छ। त्यसको अर्थ परमेश्वरको वचनले तपाईलाई सुरक्षा दिँदछ। एफिसीको पुस्तक 6 अध्यायको 17 पदमा धर्मशास्त्रको यस खण्डमा जो परमेश्वरको वचन चाहिँ आत्माको तरवार हो भनेर चाहिँ लेखिएको छ। यदि तपाईहरुसँग त्यहाँ बाइबल छ भने तपाईहरुले खोल्न सक्नुहुन्छ। यो खण्ड मैले एफिसीको पुस्तक 6 अध्यायको 17 पदको ख खण्डलाई पढ्न गइरहेको छु। धर्मशास्त्रको यस खण्डमा यसरी लेखिएको छ, पवित्र आत्माको तरवार ल्याऊ जो परमेश्वरको वचन हो। र परमेश्वरको वचन चाहिँ आत्माको तरवार हो भनेर चाहिँ बाइबल धर्मशास्त्रमा यो स्पष्ट गरिएको छ। र आत्माको तरवारले तपाईलाई सुरक्षा दिँदछ। जब प्रभु येशूलाई लुकाको पुस्तक 4 अध्याय पढ्नुहोस्, मत्तीको पुस्तक 4 अध्याय पढ्नुहोस्, दुष्ट आत्माले परीक्षा गर्यो, त्यो समय उहाँले सुरक्षाको लागि परमेश्वरको वचन चलाउनु भयो। यस्तो लेखिएको छ, यस्तो लेखिएको छ, यस्तो लेखिएको छ भनेर चाहिँ परमेश्वरको वचन उहाँले चलाउनु। र पवित्र बाइबल धर्मशास्त्रको वचनले तपाईलाई सुरक्षा दिँदछ। यो पवित्र बाइबल धर्मशास्त्रको वचन तपाईले प्रचुर मात्रामा पढ्नुभयो अनि आत्माको शरीरमा खुवाउनु भयो भने तपाई सुरक्षित रहनुहुन्छ। र पिताको पहिलो इच्छा चाहिँ तपाईले बाइबललाई राम्रोसँगले पढ्नुहोस् भन्ने उहाँको इच्छा छ। र पिताको दोस्रो इच्छा चाहिँ उहाँसँग तपाईले कुराकानी गर्नुहोस्, यानी प्रार्थनामा तपाई उहाँसँग सधैँ सँगै हुनुहोस् भनेर चाहिँ उहाँले बताउनु भएको। मेरो आमाले मलाई कुराकानी उहाँसँग गरोस् र उहाँकै छेउछाउमा होस् भन्ने सदा चाहनुहुन्थ्यो म जब सानो थिएँ। त्यस्तै हाम्रो साइनो पवित्र बाइबल धर्मशास्त्रले सृष्टिकर्ता परमेश्वरसँग चाहिँ बुवा र छोराछोरीको साइनो त्यो प्रकारले बताएको छ। र हाम्रो स्वर्गीय पिताले पनि तपाई उहाँको छेउछाउमा गइराख्नुहोस्, उहाँको सामु जानुहोस्, प्रार्थनामा उहाँसँग समय बिताउनुहोस् भन्ने उहाँको इच्छा छ। र पवित्र बाइबल धर्मशास्त्रको प्रस्थानको पुस्तक 32 अध्यायलाई तपाईले पल्टाउनु भयो भने त्यहाँ एउटा घटना घटेको छ कि जब मूसा माथि सिनाई पर्वतमा परमप्रभु परमेश्वरसँग समय बिताउनको लागि जानुभयो, त्यस समय मूसा 40 दिन 40 रात उहाँ चाहिँ उपवासमा हुनुहुन्थ्यो। र समय बिताइरहेको समयमा जब मूसा 40 दिन 40 रात तल नझर्नु भएपछि इजरायलीहरूले हारूनलाई बाइ फोर्स शक्तिसँग एउटा केही बनाउनुहोस् जसले हामीलाई चाहिँ मिस्रबाट निकालेर ल्याउनु भएको भन्ने कुरा चाहिँ हामीले थाहा गर्न सकेको हौं। त्यसपछि उहाँले नै हामीलाई अगाडि लिएर गएको होस् भनेर त हारूनलाई त उनीहरूले मारौं काटौं गरे पछाडि हारूनले इजरायलीहरूको सुन चाँदीहरू निकाल्न लगाए र त्यहाँ चाहिँ त्यसलाई पिटपाट पारिदिए। पिटपाट पारे पछाडि चाहिँ त्यहाँ एउटा बसा बन्यो र यो बसाले नै हामीलाई मिश्र देशबाट निकालेर ल्याएको हो भनेर चाहिँ उनीहरूले त्यसो भन्नु थाले पछाडि परमप्रभु परमेश्वर माथि सिनाई पर्वतमा रिसाउनु भयो र मूसालाई भन्नुभयो, यी मानिसहरू त हटिरहेछ, अब म तेरो परिवारबाट मेरो राज्य स्थापना गर्छु र तँ निक्लेर आइज र इजरायलीहरूलाई म भस्म पार्छु भनेर चाहिँ परमप्रभु परमेश्वरले प्रस्थानको पुस्तक 32 अध्यायमा भन्नुभयो। तर मूसा परमप्रभु परमेश्वरसँग कुराकानी गर्नुभयो, उहाँ प्रार्थनामा जानुभयो। म यो खण्डलाई पढिदिन्छु। यो खण्ड हुनेछ कि प्रस्थानको पुस्तक 32 अध्यायको 11 पददेखि मूसाले अन्तर्वृत्ति
इजरायलीहरूको लागि परमप्रभु परमेश्वरसँग गर्न सुरु गर्नुभयो। र यहाँ यस प्रकारले लेखिएको छ, यदि तपाईसँग बाइबल छ भने तपाईले पनि बाइबल पढ्न सक्नुहुनेछ। र यो खण्डलाई म पढिदिन्छु 11 पददेखि केही पदहरू। तर मूसाले परमप्रभु आफ्नो परमेश्वरलाई आग्रहपूर्वक भने, हे परमप्रभु, तपाईले आफ्नो ठूलो सामर्थ्य र शक्तिशाली हातले मिश्रबाट निकालेर ल्याउनु भएका आफ्ना मानिसहरूमाथि तपाईको क्रोध किन यति साह्रै जलेको छ? मिश्रीहरूले किन यसो भन्ने मौका पाउन्? कुबलो चिताएर पर्वतहरूमा तिनीहरूलाई मार्न र तिनीहरूलाई पृथ्वीबाट नाश गर्न उहाँले तिनीहरूलाई ल्याउनु भयो। तपाईँ आफ्नो भयंकर क्रोधलाई शान्त गर्नुहोस् र आफ्नो मानिसहरूलाई हानि गर्नदेखि आफ्नो मन बदल्नुहोस्। अब म 14 पद पढिदिन्छु। 14 पदमा यहाँ यसरी लेखिएको छ, तब आफ्नो मानिसहरूलाई हानि गर्नदेखि परमप्रभुले आफ्नो मन बदल्नु भयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, स्वर्गीय पिताले आफ्ना छोराछोरीहरूको हरेक बोलिएको, हरेक प्रार्थनामा गरिएको वचनलाई उहाँले महत्त्वपूर्ण प्रकारले लिनुहुन्छ। तपाईले तोते बोलीमा होस्, जानी नजानीको भाषामा होस्, जस्तो सुकै आवाजमा तपाईले प्रार्थना गर्नुहुन्छ, त्यो चाहिँ उहाँको इच्छा अनुसारकै प्रार्थना हुँदछ र उहाँले त्यो प्रार्थना सुन्नुहुन्छ र तपाईलाई उत्तर दिनुहुन्छ। यहाँ परमप्रभु परमेश्वर रिसाउनु भएको छ, इजरायलीहरूको विरुद्धमा उहाँको क्रोध दन्किएको छ। तर मूसा एउटा छोरा जस्तो भएर चाहिँ परमप्रभु परमेश्वरलाई भन्नुहुन्छ कि त्यसो नगर्नुहोस् पिता, तपाईले आफ्नो मन बदल्नुहोस् र यी मानिसहरूमा तपाईको करुणा भएको होस्, दया भएको होस् भन्न चाहिँ एउटा मानिसले परमेश्वरलाई यो प्रकारको बिन्ती गर्दाखेरि यहाँ परमप्रभु परमेश्वरले इजरायलीहरूलाई हानि गर्नबाट आफ्नो मन बदल्न भयो भनेर यहाँ लेखिएको छ। र परमेश्वरको इच्छा चाहिँ तपाईँ उहाँको सामने जानुहोस्, उहाँसँग समय बिताउनुहोस्, उहाँलाई तपाईले प्रार्थनामा उचाल्नुहोस्, उहाँलाई तपाईले प्रार्थनाबाट भन्नुहोस्, तपाईको आवश्यक चिजहरूलाई सम्बन्धी भन्नुहोस्, कोही मानिसहरूको सुरक्षाको लागि तपाईले बिन्ती गर्नुहोस्, यानी कोही व्यक्तिहरूको उनीहरूको घटी कमी यानी विभिन्न प्रकारको आवश्यकता अनुसार तपाईले प्रार्थना गरिदिनुहोस्, उनीहरूको लागि अन्तर बिन्ती गरिदिनुहोस् भन्ने इच्छा उहाँको छ। र दोस्रो इच्छा, स्वर्गीय पिताको तपाईले उहाँको सामने जानुहोस्, उहाँसँग समय बिताउनुहोस् र उहाँसँग प्रार्थनामा तपाईले समय बिताउनुहोस् भन्ने उहाँको इच्छा छ। र सृष्टिकर्ता परमेश्वर पुत्र येशू ख्रीष्ट भएर धरतीमा आउनु हुँदाखेरि उहाँ बिहान एकान्तमा गएर पितासँग समय बिताउनुहुन्थ्यो भनेर चाहिँ मत्ती मर्कुस लुका यूहन्नामा लेखिएको छ। उहाँ दिउँसो अर्थात् साँझमा यानी रातभरि पितासँग उहाँले समय बिताउनुहुन्थ्यो। यो चाहिँ पिताको इच्छा हो र प्रभु येशूले यो उदाहरण कायम गरेर उहाँ धरतीबाट फर्केर जानुभयो र उहाँको इच्छा चाहिँ तपाईले प्रार्थनामा उहाँसँग जानुहोस्, उहाँसँग संगति गर्नुहोस् भन्ने उहाँको इच्छा छ। र अर्को हामी यो कुरा पनि देख्दछौँ कि प्रार्थना आत्मिक हतियार पनि हो। जसरी एफिसीको पुस्तक 6 अध्यायमा नै तपाईले पाउनुहुन्छ कि प्रार्थनाद्वारा येशू ख्रीष्टको नाममा तपाईले दुष्ट आत्मा भगाउन सक्नुहुन्छ, रोगी बिरामीलाई निको पार्न सक्नुहुन्छ, यी कुराहरू तपाईले गर्न सक्नुहुन्छ र यो पनि तपाईले गर्नुहोस् भन्ने उहाँको इच्छा छ। र हामीले भूत लागेका मानिसहरूलाई यानी विभिन्न रोग बिमारबाट अप्ठ्यारोमा परेका मानिसहरू, बन्धनमा परेका मानिसहरूलाई येशू मसीहको नाममा दुष्ट आत्मा तो निक्लेर जा भन्न चाहिँ यसरी हामी प्रार्थना गर्छौँ। र प्रार्थना आत्मिक हतियार हो र प्रार्थना हामीले गरोस् भन्ने प्रभुको चाहना छ। र उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म हामीले अध्ययन गर्ने हो भने उहाँ सृष्टिकर्ता परमेश्वरमा भरोसा राख्ने जनहरूले उहाँहरूले प्रार्थना गर्नुभयो। दानियलले प्रार्थना गर्नुभयो, अब्राहमले प्रार्थना गर्नुभयो, शद्रक मेशक एबेदनगोले प्रार्थना गर्नुभयो, प्रभु येशू स्वयंले प्रार्थना गर्नुभयो। त्यस्तै गरेर प्रभुका सबै चेलाहरूले घुँडा टेकेर यानी उभिएर यानी विभिन्न प्रकारको अवस्थामा उहाँहरूले प्रार्थना गर्नुभयो र प्रार्थना गर्नुहोस् भन्ने इच्छा चाहिँ उहाँको छ। र दोस्रो इच्छा, तपाईँ उहाँको सामने जानुहोस् र तपाईले प्रार्थनामा उहाँसँग समय बिताउनुहोस् भन्ने उहाँको इच्छा हो। र प्रार्थनाको विषय लिएर
मत्तीको पुस्तक 7 अध्यायको 7 पदमा प्रभु येशूले भन्नुभयो, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, गजगजाउ त तिमीहरूको निम्ति उगानिनेछ। र तपाईको आवश्यकतामा, तपाईको घटी कमीमा उहाँले इच्छा राख्नुहुन्छ। जसरी बाउआमाले आफ्ना छोराछोरीहरूको आवश्यकतामा जसरी त्यो आवश्यकता पूरा गरिदिनुहुन्छ, स्वर्गीय पिताले अझ ज्यादा गरेर उहाँले तपाईको आवश्यकता उहाँले पूरा गर्ने उहाँको इच्छा छ। त्यही कारणले मत्तीको पुस्तक 7 अध्यायको 7 पदमा प्रभु येशूले तपाईलाई भन्नुभयो, माग्नुहोस्, खोज्नुहोस् र घचघचाउनुहोस् उहाँको दरवाजा भनेर चाहिँ उहाँले त्यो भन्नुभयो। र यो चाहिँ उहाँको इच्छा। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तेस्रो इच्छा चाहिँ उहाँलाई आराधना गरोस्, स्तुति दियोस् भन्ने उहाँ हामीबाट चाहनुहुन्छ। र स्तुति प्रशंसालाई चाहिँ हिब्रूको पुस्तकमा ओठ जिब्रोको फल हो भनेर पनि लेखिएको छ। र तपाईले यशायाको पुस्तक 43 अध्यायको 7 पद पढ्नुभयो भने, तपाईसँग बाइबल छ भने तपाईले यशायाको पुस्तक 43 अध्यायको 7 पद खोल्न सक्नुहुन्छ। धर्मशास्त्रको यस खण्डमा यसरी लेखिएको छ, यशायाको पुस्तक 43 अध्यायको 7 पदमा, हरेक जो मेरो नाउँद्वारा बोलाइएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले नै रचेँ र बनाएँ। र पवित्र बाइबल धर्मशास्त्रमा तपाईलाई चाहिँ उहाँको महिमाको लागि उहाँले बनाउनु भएको, जुन चिज जे कुराको लागि बनाइएको हो त्यो चिजले त्यही नगरिन्जेल त्यो चिज सन्तुष्टि हुन सक्दैन। प्रियहरू, कुकुर भुक्नको लागि बनाइएको, कुकुरलाई भुक्न दिनु भएन भने त्यो सन्तुष्टि हुन सक्दैन। र बिरालो म्याउ म्याउ आवाज निकाल्नको लागि बनाइएको हो र उसलाई म्याउ म्याउ गर्न दिनु भएन भने त्यो बिरालो खुसी हुन सक्दैन। यो जो सुगालाई पिंजडामा राख्छन् कति मानिसहरूले सुन्दरताको लागि यानि भाषा सिकाउनको लागि, तर पिंजडामा जतिसुकै खाना मिठो कुराहरू दियो र त्यो सुविधामा राखे पनि सुगा पिंजडामा ऊ खुसी हुन सक्दैन। मैले एउटा कविता पढेको थिएँ पहिला, बालक बबुरो दिज्यसुको नामा हुँ म पढेको पिंजडामा भन्ने चाहिँ एउटा कविता मैले पढेको थिएँ हामी स्कुलमा हुँदाखेरि। त्यो पिंजडामा भएको सुगाको एउटा वेदना त्यहाँ लेखिएको थियो। र प्रियहरू, त्यस्तै गरेर जुन कुराहरू जेको लागि बनाइएको हो त्यो कुरालाई त्यही गर्न दिएन भने त्यो खुसी हुन सक्दैन। जब त्यो पिंजडामा भएको सुगालाई पिंजडाबाट बाहिर निकालिए पछाडि चाहे उसले जंगलमा खान पाओस् नपाओस् ऊ त्यहाँ खुसी हुन सक्दछ, कारण ऊ जंगलमा उड्नको लागि, जंगलमा रमाउनको लागि ऊ बनाइएको हो। भने जस्तै मानिस चाहिँ यहाँ अघि यशायाको पुस्तक 43 अध्यायको 7 पदमा मानिसहरू चाहिँ प्रभुको महिमाको निम्ति बनाइएको हो। यदि मानिसले म चाहिँ धनी हुन चाहन्छु, धनी भएर म चाहिँ एकदम खुसी हुन्छु भनेर चाहिँ उसले धन सम्पत्ति पुरा जोडे भने पनि अन्तिममा गएर उसले यो कुरा थाहा पाउनेछ कि ऊ धन सम्पत्तिले खुसी हुन सक्ने छैन। जुन कुरा उपदेशकको पुस्तकमा सोलोमन राजाले भन्नुभयो त्यो त सबै हावालाई खेदे जस्तो रहेछ, व्यर्थ नै व्यर्थ रहेछ भनेर चाहिँ उहाँले भन्नुभयो कि उहाँ त्यस समय संसारको सबभन्दा धनी मानिस भइसक्नु भएको थियो र धन सम्पत्ति हात पारिसकेपछि उहाँको गवाई त्यो प्रकारको थियो। प्रियहरू, त्यस्तै गरेर कोही मानिसले चाहिँ म नाम कमाएँ भने चाहिँ म साह्रै खुसी हुन सक्छु भनेर चाहिँ सम्झिनु भएको छ भने नाम कमाइसकेपछि त्यो व्यक्तिले महसुस गर्नेछ त्यहाँ पनि जीवन रहेनछ, त्यहाँ पनि शान्ति रहेनछ। र त्यो समयमा आइपुगेपछि सोलोमन राजाले नै भन्नुभयो कि यो पनि हावालाई खेदे जस्तो रहेछ र व्यर्थ नै व्यर्थ रहेछ भनेर चाहिँ उहाँले उत्तर दिनुभयो। त्यस्तै गरेर अन्य कुराहरू सुन्दरी भएर यानि संसार हात पारेर यानि कुनै पनि कुराहरूबाट म शान्तिमा, म त्यो खुसीमा त्यो रमावटमा म पुग्नेछु भनेर त्यो प्रकारको कसैलाई गलत विचार दुष्ट आत्माले हालेको छ भने त्यो मानिस झुकिएको मानिस हो र संसारले त्यो मानिसलाई एउटा विज्ञापन दिएको छ, त्यो विज्ञापनमा त्यो मान्छे झुकिरहेको अवस्थाहरू छ। तर मानिस त यो समयमा मात्र ऊ खुसी हुन सक्छ
जब उसले आत्मामा नयाँ भइकन जन्मिएर स्तुति प्रशंसा आराधनामा ऊ चाहिँ परमेश्वरमा आनन्द जब उसले गर्न सुरु गर्दछ, त्यो अवस्थामा मात्र एउटा मानिस खुसी हुन सक्छ भनिकन बाइबल धर्मशास्त्रमा ले बताएको हो। किनकि यशायाको पुस्तक 43 अध्यायको 7 पदमा मैले अघि पढेर सुनाएको छु कि मानिस चाहिँ उहाँको महिमाको निम्ति बनाइएको हो। जे कुरा जेको लागि बनाइएको हो त्यो कुरा त्यसैको लागि प्रयोग गर्दाखेरि ठिक हुन्छ। तपाईले चाहिँ क्यामेरालाई तपाईले एउटा खाने कपको लागि प्रयोग गर्नुभयो भने त्यो बडो असजिलो हुन्छ। त्यहाँ अलिकति मात्रै तल पदार्थहरू अट्न सुरु गर्दछ। त्यस्तै गरेर तपाईले यो कोदालोको बिँडबाट ताराहरूको अध्ययन गर्ने कोसिस गर्नुभयो भने त्यो असम्भव बन्न जान्दछ। एकछिन त तपाईले देखे जस्तो होला, तर पछि गएर त्यो सम्भव हुँदैन। तपाईलाई बाइनोकुलर त्यो दूरबीन नै चाहिन्छ। भने जस्तै जुन कुरा जेको लागि बनिएको हो त्यही कुरा गर्नु चाहिँ त्यो व्यक्ति चाहिँ खुसी रहन्छ र त्यही कुरा चाहिँ ठिक भएर जान्छ। र मानिस प्रभु येशूको महिमाको निम्ति बनिएको हो। र यदि मानिसले जबसम्म प्रभु येशूको महिमामा ऊ रमाउँदैन, रोम्दैन, तबसम्म त्यो मानिसले जिन्दगीको अर्थ थाहा पनि पाएको हुँदैन। त्यसले गर्दाखेरि परमेश्वरको तेस्रो इच्छा, महत्त्वपूर्ण तेस्रो इच्छा चाहिँ उहाँका सृष्टिका मानिसहरूले उहाँको आराधना गरोस्, उहाँलाई स्तुति चढाओस् भन्ने चाहिँ उहाँको इच्छा हो। एकपटकको कुरा हो, जब प्रभु येशू यरुशलेम प्रवेश गर्दै हुनुहुन्थ्यो। अस्ति हामी घुम्न जाँदाखेरि नेपालबाट गएको 15 जनाको टिम हामी यरुशलेम प्रवेश गर्दै थियौँ। यरुशलेमको पर्खालबाट यरुशलेम प्रवेश गर्दै थियौँ। र त्यस्तै प्रकारले प्रभु येशू यरुशलेमतर्फ प्रवेश गर्दै हुनुहुन्थ्यो। त्यहाँ उहाँलाई विश्वास गर्ने चेलाहरू चाहिँ एकदम नाचेर उहाँको महिमा गर्दै प्रभु येशूको नाउँको प्रशंसा गर्दै त्यहाँ आए। आउँदाखेरि शास्त्री फरिसीहरूले प्रभु येशूलाई भन्नुभयो कि उनीहरूलाई रोक्नुहोस्, यी मानिसहरूले के गरिरहेको? दाउदको पुत्र होसन्ना भन्दै यिनीहरूले त बडो चित्कार साथ प्रशंसा गरिरहेका छन्, यिनीहरूलाई रोक्नुहोस् भनेर चाहिँ यी मानिसहरूले त्यो प्रशंसालाई रोक्नको लागि कोसिस गरे। तर प्रभु येशूको प्रत्युत्तर लुकाको पुस्तक 19 अध्यायको 40 पद तपाईले पढ्नुभयो भने यी मानिसहरूले प्रशंसा गरेनन् भने यी ढुङ्गा माटाहरूले प्रशंसा गर्नु सुरु गर्नेछ भनिकन उहाँलाई प्रत्युत्तर दिनुभयो। र यो खण्डलाई पनि म पढ्दिनेछु। लुकाको पुस्तक 19 अध्यायको 40 पद तपाईहरूले खोल्न सक्नुहुनेछ। यस समय प्रभु येशूले शास्त्री र फरिसीहरूलाई, तिमीहरू झुकिएका मानिसहरू, जो मानिसले ठिक गरिरहेका छन्, जो मानिस जेको लागि बनाइएको हो, यी मानिसहरूले त्यही गरिरहेका छन्, उनीहरू खुसी छन् भने यिनीहरूलाई रोक्न मिल्दैन, नभए निर्जीव कुराहरूले प्रशंसा गर्न सुरु गर्नेछ भने चाहिँ उहाँले शास्त्री फरिसीहरूलाई यो प्रत्युत्तर दिनुभयो। यो खण्डलाई म पढ्दिन्छु। तर उहाँले भन्नुभयो, म तिमीहरूलाई भन्दछु, यिनीहरू चुप लागे भने ढुङ्गाहरू नै कराउनेछ। प्रियहरू, दुष्ट आत्मा लागेका मानिसहरूले प्रभु येशूलाई दिएको प्रशंसा सम्बन्धी चाहिँ प्रश्न गर्दछन्, रोक्न कोसिसहरू गर्दछन्। तर यहाँ सृष्टिकर्ता परमेश्वरले भन्दै हुनुहुन्छ कि यी मानिसहरू त यसैको लागि बनाइएको र यी मानिसहरूले त ठिक मानिसले ठिक काम गरिरहेका छन् र यी मानिसहरूले रोक्नै मिल्दैन। यदि रोकियो भने त यो सारा सृष्टिको निर्जीव चिजहरूले चाहिँ मेरो प्रशंसा गर्न सुरु गर्नेछ भने चाहिँ प्रभु येशूले प्रत्युत्तरमा शास्त्री र फरिसीलाई यो प्रकारले भन्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, उहाँको तेस्रो इच्छा पूरा गर्ने इच्छा चाहिँ उहाँलाई आराधना चढाओस् भन्ने पिताको इच्छा छ। र मेरो आमाले जसरी मैले उहाँले खाना पकाएर दिनुभएको कुरा सम्बन्धी, उहाँले लुगा फाटा धुइदिनु भएको कुरा सम्बन्धी, उहाँले जस प्रकारले किताबहरू किनिदिनु भएको, फीहरू तिर्दिनु भएको, यी सबै कुराहरू गरिदिनु भएको सम्बन्धी मेरो बुवा आमाले म धन्यवादी होस् भन्ने उहाँले चाहनुहुन्थ्यो। भने जस्तै यहाँ सृष्टिकर्ता परमेश्वरले पनि हामी हृदयमा उहाँप्रति धन्यवादी भएर उहाँलाई आराधना, स्तुति, प्रशंसा चढाओस् भन्ने चाहिँ उहाँको इच्छा छ। र यो तेस्रो इच्छा मैले तपाईँहरूलाई भने
प्रिय दाजुभाइ दिदीबहिनीहरू, अब म तपाईलाई चौथो इच्छा पहिलो थेसलोनिकेको पुस्तक 5 अध्यायको 18 पदबाट पढेर सुनाउँदछु। र उहाँको चौथो इच्छा के हो भन्ने तपाईलाई लाग्न सक्दछ। र चौथो इच्छामा चाहिँ उहाँलाई सबै परिस्थितिको लागि धन्यवाद दिनु चाहिँ उहाँको इच्छा हो भनिकन पवित्र बाइबल धर्मशास्त्रमा लेखिएको छ। र म पहिलो थेसलोनिकेको पुस्तक 5 अध्यायको 18 पद पढ्न गइरहेको छु। धर्मशास्त्रको यस खण्डमा यसरी लेखिएको छ, सबै परिस्थितिमा धन्यवाद दिऊ किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही छ। र तपाईले सबै परिस्थितिमा पितालाई धन्यवाद ख्रीष्ट येशूको नाममा दिनुभयो भने तपाईले उहाँको इच्छा पालन गरेको हुँदछ भनिकन पहिलो थेसलोनिकेको पुस्तक 5को 18 ले यहाँ हामीलाई बताएको छ। प्रियहरू, हामी धेरै विगतका कुराहरू सोच्दछौँ, विगतका कुराहरूलाई हेर्दछौँ, तर विगतका कुराहरूले चाहिँ हामीलाई निराश ल्याउँछ। यसलाई अंग्रेजी भाषामा डिप्रेसन भन्छ र यसले चाहिँ हामीलाई निराशमा ल्याउँछ। त्यसै कारण पवित्र बाइबल धर्मशास्त्रमा पछाडि फर्केर नहेर्नु भनेर चाहिँ धेरैचोटि भनिएको छ। जब सोदम र गोमराबाट लोतको परिवारलाई त्यहाँबाट लिएर गइँदै थियो, जाँदाखेरि दुईजना स्वर्गदूतहरूले उहाँहरूलाई भन्नुभयो, तपाईहरूले पछाडि चाहिँ फर्केर नहेर्नुहोस्। तर दुर्भाग्यवश लोतको श्रीमतीले पछाडि फर्केर हेरिन्, तिनी नुनको ढिका बनिन्, तिनको यात्रा त्यहीँ समाप्त भयो। र यो पछाडि फर्केर हेर्ने कुराहरूले, विगतका कुराहरूले तपाईको उन्नतिलाई बाधा दिन्छ, तपाईलाई निराशमा ल्याइदिन्छ, तपाईलाई डिप्रेसनमा लग्छ। र त्यो निराशले तपाईलाई उन्नति गर्न दिँदैन। तपाईलाई दुष्ट आत्माले त्यही नै पक्रेर त्यही खाल्डोमा तपाईलाई रोक्न चाहन्छ। त्यसै कारण पवित्र बाइबल धर्मशास्त्रमा पछाडि फर्केर नहेर्नु भनेर चाहिँ भन्नुभयो। र बाइचान्स पछाडि फर्केर हेर्ने कुराहरू सम्बन्धी कुनै पनि सम्झना आएको खण्डमा पनि, चाहे विगतमा जस्तो सुकै खराब घटना घटेको होस् यानी असल घटना घटेको होस्, त्यो विगतका सबै घटनाहरूलाई तपाईले प्रभु येशूको नाममा धन्यवाद दिन सक्नुभयो भने त्यो अवस्थामा चाहिँ पिताको इच्छा पूरा भएको हुन्छ। नभएदेखि जुन योजना, जुन उद्देश्य प्रभुले तपाईको जीवनमा राख्नु भएको छ, तपाईलाई दुष्ट आत्माले विगतका कुराहरू सम्झाएर तपाईलाई रोक्न चाहन्छ, बाधा दिन चाहन्छ र त्यो गन्तव्यमा पुग्नको लागि उसले दिँदैन। यही कुरालाई लिएर पावल प्रेरितले एकपटक भन्नुभयो, म पछाडि फर्केर हेर्दिन, तर मेरो आँखा अगाडिको गन्तव्यमा लगाएको छु र मेरो जुन गन्तव्यमा मेरो आँखा लगाएको छु म त्यही दिशामा अगाडि बढ्दछु भनेर चाहिँ उहाँले भन्नुभयो। र पवित्र बाइबल धर्मशास्त्रमा चौथो खण्डमा उहाँको इच्छा पूरा गर्नु चाहिँ जीवनमा घटेका सबै परिस्थितिहरूलाई तपाईले धन्यवाद दिन सक्नुपर्छ। नभएदेखि दुष्ट आत्माले तपाईको हृदयमा विगतमा कति चोटहरू पारेको छ, ती चोटहरू तपाईले सम्झन बित्तिकै तपाई अगाडि बढ्न सक्नुहुन्न, परमेश्वरको इच्छामा तपाई अगाडि बढ्न सक्नुहुन्न। त्यसर्थ प्रिय दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबल धर्मशास्त्रले हरेक परिस्थितिमा उहाँलाई धन्यवाद दिनु, यसमा चाहिँ ख्रीष्ट येशूतर्फ तिमीहरूमा इच्छा यही छ भनेर चाहिँ हामीलाई यसरी बताएको। र तपाईले नराम्रो घटना विगतमा घटेको थियो, प्रभुलाई धन्यवाद दिनुहोस्। त्यसैबाट पनि कुछ कुराहरू तपाईलाई उहाँले सिकाउनु भएको हुन सक्छ, पाठ तपाईले लिएको हुन सक्दछ। र त्यो कुरालाई, त्यो दागलाई तपाईले एउटा हारको चिन्ह नमान्नुहोस्। त्यो दागलाई तपाईले एउटा ख्रीष्टको गवाहीको रूपमा, कसरी म लडिसकेको थिएँ, मर्नै लागेको अवस्था थियो तर प्रभुले मर्न दिनुभयो, कसरी म लडिसकेको थिएँ तर उहाँले लड्न दिनु भएन भन्ने अवस्थामा तपाईले त्यो परिस्थितिमा पनि धन्यवाद दिन सक्नुपर्छ भनेर चाहिँ बाइबल धर्मशास्त्रमा यहाँ बताइएको हो। र हाम्रो जीवनमा जस्तो पवित्र बाइबल धर्मशास्त्रले यो संसार केही समय दुष्ट आत्माको हातमा सुम्पिएको छ भनेर चाहिँ बताइएको छ। त्यसले गर्दाखेरि संसारमा पाइला टेकेका बालबच्चादेखि लिएर वृद्ध सबैमा कुनै न कुनै घटनाहरू दुष्ट आत्माले घटाएको छ र हरेकको हृदयमा कुनै न कुनै प्रकारको चोटहरू छँदैछ। र त्यो चोटलाई एउटा हारको चिन्ह नमानेर त्यो चोटलाई चाहिँ
यो हार भएको अवस्था नमानेर त्यो चोटलाई चाहिँ मलाई प्रभुले बचाउनु भएको, त्यो अवस्थामा पनि मलाई गिर्न दिनु भएन भन्ने प्रकारले जब तपाईँ त्यो अवस्थामा लिनुहुन्छ, त्यो प्रकारले तपाईँले लिनुभएको खण्डमा पवित्र बाइबल धर्मशास्त्रले बताएको कुरा चाहिँ तपाईँले प्रभुलाई धन्यवाद त्यो परिस्थितिमा दिन सक्नु भएको हुँदछ। मैले एकजना पास्टरको गवाही सुनिरहेको थिएँ। पास्टर जोएल ओस्टिन भनेर लेकवुड चर्च टेक्सासको वर्तमान पास्टर हुनुहुन्छ। उहाँ र उहाँको परिवारले एउटा घर किन्नु भएछ। घर किनेको पछि चाहिँ उहाँहरूलाई मुद्दा लागेछ घर सम्बन्धी, र त्यो उहाँहरूको कुनै गल्ती नै थिएन रहेछ। उहाँहरूले जति पनि घरलाई तिर्नुपर्ने पैसा थियो उहाँले तिरेर नै त्यो घर लिनु भएको रहेछ। तर त्यो घर पहिला बेच्ने व्यक्तिले चाहिँ गल्ती गरेको कारणले गर्दाखेरि उहाँहरूलाई मुद्दा नहालेर त्यो व्यक्तिले त घर किन्ने व्यक्तिलाई मुद्दा हाल्नु भएछ, र उहाँले धेरै समयसम्म त्यो मुद्दा खेप्नु भएछ। वकिललाई लिएर पैसा तिरेर त्यो मुद्दा अब के भएर जान्छ भन्ने प्रकारको सोचहरूमा आएर बडा विचल्ने साथ उहाँले त्यो प्रकारले मुद्दा खेप्नु भएछ, र उहाँले मनमा लिनु भएछ कि प्रभु किन मलाई यस्तो भइरहेको छ भनेर चाहिँ मनमा लिनु भएछ। तर त्यही समयमा पहिलो थेसलोनिकी 5 अध्यायको 18 पदबाट सबै परिस्थितिमा उहाँले धन्यवाद दिनु भन्नुभएको छ। यसमा पनि ख्रीष्ट येशूको इच्छा होला भनेर चाहिँ उहाँहरू त्यो सुर्ता त्यो फिक्रीबाट बाहिर पनि निक्लिनु चाहिँ भएछ, र पछि गएर त्यो मुद्दा छिनफान भएछ र मुद्दाबाट उहाँहरूले विजय पाउनुभयो। तर उहाँले भन्नुहुन्छ कि पछि गएर अहिले जुन चर्च हल छ त्यो चर्च हलमा 16,000 मान्छे बस्न सक्दछन्। त्यो चर्च हल कम्प्याक्ट सेन्टर भन्नुहुन्छ उहाँहरूले। त्यो सेन्टर किन्दाखेरि उहाँहरूलाई ठुलो मुद्दा लाग्दछ, र ठुलो मुद्दा लाग्दाखेरि उहाँले त्यो मुद्दा खेप्नु पर्ने हुँदछ। र त्यस समयमा मात्रै पास्टर जोएलले मैले यो बुझेँ किन प्रभुले मैले घर किन्दाखेरि त्यो मुद्दा लाग्न दिनुभयो भन्ने कुरा मैले बुझेँ। नभए यो ठुलो मुद्दा एकैचोटि पर्दाखेरि म आत्तिन्थेँ होला। तर पहिला सानो मुद्दाबाट मैले तालिम पाइसकेको कारणले गर्दा पछि गएर यो कम्प्याक्ट सेन्टर सम्बन्धी ठुलो मुद्दा खेप्दाखेरि मलाई कस्तो पनि लागेन भन्ने चाहिँ उहाँले उत्तर दिनुहुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी सीमित सोच भएका मानिसहरू, सृष्टिकर्ता परमेश्वरले जे भन्नुभयो त्यो मान्नु चाहिँ हाम्रो लागि बुद्धिमानी हुन्छ। हामी एउटा रातो रङको गाईले हरियो घाँस खाएर सेतो दुध कसरी दिन्छ, त्यो त अड्कल काट्नु नसक्ने मान्छेहरू। हामीले जिन्दगीमा घटेका हरेक घटनाहरू सम्बन्धी चाहिँ चोटको रूपमा हामीले लियौँ। सबै परिस्थितिमा धन्यवाद दिन सकेनौँ भने दुष्टले हामीलाई परमेश्वरको योजनामा अगाडि बढ्न दिँदैन। त्यसर्थ यो चौथो पोइन्टमा पहिलो थेसलोनिकीको पुस्तक 5:18 परमेश्वरको वचनमा यो तपाईलाई भनिएको छ कि सबै परिस्थितिमा धन्यवाद तपाईले दिनुहोस्, किनकि ख्रीष्ट येशूमा तपाईतर्फ परमेश्वरको इच्छा, परमेश्वर पिताको इच्छा यही नै छ। र के तपाईले सबै परिस्थितिमा परमेश्वरलाई धन्यवाद दिन सक्नु भएको छ या सक्नु भएको छैन? सक्नु भएको छैन भने आजको दिनदेखि यो वचन सुन्नु भएपछि तपाईले दिने गर्नुहोस्। कारण सबै परिस्थितिमा जो व्यक्ति धन्यवादी हुन सकेका छैनन्, ती कति मानिसहरू कति रोगबाट पीडित छन्, कति चाहिँ पागलखानामा थुनिएका छन्, र डिप्रेसन भएर कतिले त आत्महत्या गरेको पनि छ। र सबै परिस्थितिमा धन्यवाद दिएर परमेश्वरकै हातमा सबै कुराहरू सुम्पिनु चाहिँ उहाँको इच्छाको कुरा हो। र प्रभु येशूले मत्तीको पुस्तक 7 अध्यायको 21 पदमा उहाँले भन्नुभएको कुरा अघि मैले तपाईहरुलाई पढेर सुनाइसकेको छु। प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा पस्न सक्दैन, तर जसले मेरो पिताको इच्छा पालन गर्छ त्यो मात्र स्वर्गको राज्यमा पस्नेछ भनेर चाहिँ प्रभु येशूले भन्नुभयो। र यो महत्त्वपूर्ण उहाँको 4 इच्छाहरू, उहाँको जो वचन छ यो तपाईले पढ्नुहोस् भन्ने उहाँको इच्छा छ। उहाँसँग बिहान बेलुकी यानी सदा सर्वदा जहिले जहिले तपाईँ जान चाहनुहुन्छ उहाँको समक्षमा गएर प्रार्थनामा उहाँसँग समय बिताउनुहोस्, कुराकानी गर्नुहोस् भन्ने उहाँको इच्छा छ। उहाँलाई प्रशंसा चढाउनुहोस्, जुन कुराको लागि तपाईँ बनिनु भएको प्रियहरू त्यो गर्नुहोस्। साथै जिन्दगीमा आउने हरेक परिस्थितिमा तपाईले त्यो परिस्थितिहरूमा धन्यवाद दिनुहोस् र भन्नुहोस् मेरो चाहिँ प्रभु येशू हुनुहुन्छ।
र रोमीको पुस्तक 8 अध्यायको 28 पद अनुसार उहाँलाई प्रेम गर्नेहरूको लागि हरेक परिस्थिति मिलेर भलाइमा नै परिणत हुन्छ भनेर चाहिँ भनेको छ। र मेरो जीवनमा चाहिँ कुनै पनि खराब घटना घटेर गए पनि म उहाँलाई प्रेम गर्दछु। त्यो खराब घटनालाई पनि प्रभुले असलमा परिणत गरिदिनुहुनेछ भनेर चाहिँ तपाईँले भन्नुहोस्। र उहाँको इच्छा यी मैले सुरुवातको यी यति कुराहरूमा भने र यी कुराहरूमा तपाईँले यी दिनहरूमा पालन गर्दै जानुहोस्। बाइबल अध्ययन गर्ने कुरामा धेरै समय बिताउनुहोस्, प्रार्थना गर्ने कुरामा धेरै समय बिताउनुहोस्, उहाँलाई परिवारसँगै राखेर आराधना दिने कुरामा धेरै समय बिताउनुहोस् र जिन्दगीमा जति पनि घटना घटे ती सबै घटनाको लागि प्रभुलाई धन्यवाद, प्रभु धन्यवाद, म सुर्ता फिक्री गर्दिनँ भन्न चाहिँ यसरी सबै परिस्थितिमा धन्यवाद दिनुहोस्। यति भन्दै म टेक दाहाल आजको यो प्रसारणबाट बिदा हुन्छु र मण्डली परिवार राम्रोसँगले बस्नुहोला, परिवारसँग समय बिताउनुहोला यस समय, र दर्शकवृन्दहरू पनि राम्रोसँगले बस्नुहोला र आफ्नो परिवारसँग यो समय राम्रोसँगले बिताउनुहोला। यति भन्दै म जय मसीह गर्दै तपाईँहरूसँग बिदा हुन्छु। जय मसीह।